लिएर आयो अनि भन्यो कि 8500 रुपियाँ दिनु दाइ, तपाईँको काम सबै भइसक्यो भनेर भन्यो होइन। 50 वर्षको चाहिँ 1000 यसरी देखायो, देखाएपछि अब मैले चाहिँ होला नि त भनेर चाहिँ अब यहीँनिर चाहिँ पैसा बुझाएको त्यसलाई यहीँ बुझाउनु पर्छ। त्यो त्यसको अनुहार यसरी थियो, म चाहिँ यसरी बुझाएको। श्रम तथा रोजगार कार्यालयको हाताभित्र वैदेशिक रोजगारको लागि श्रम गर्न आएका जुमबहादुर केही मिनटभित्रै ठगिए, यस्तो नि हुन्छ कहीँ? तपाईँको कार्यालय हाताभित्रै खुलेआम यसरी बिचौलियाले ठगिरहँदा के गर्नुभएको छ तपाईँहरूले? तपाईँले यो ठगी भएको कसरी थाहा पाउनु भयो? तिनको छ यहाँ सटर? छैन सटर, तिनी बिचौलिया हुन्? बिचौलिया हुन्, बिचौलिया हुन्। त्यस्ता बिचौलिया कति छन् यहाँ? बिचौलिया त तपाईँको कति 50-60 थियो। सरकारले सिसी क्यामेरा राख्छ अरू कार्यालयमा, यहाँ राखेको रहन्छ, त्यही भएर पाएन हो। त्यो चाहिँ ठिक भन्नु, जुन घटना घट्यो त्यो घटनाप्रति मैले अघि नै भने दुखित छु म। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम हामीलाई भन्नु छको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। म हेमराज, मेरा क्यामेरा पर्सन समीरसँगै प्रस्तुत भएका छौँ। हो, हामीलाई भन्नु छ देश समृद्धिको बाटोमा जाओस्, सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस्, जतातै विकासका मूलहरू फुटुन्, दिलभित्र देश बोक्नुभएका करोडौँ नेपालीहरू यो देश बनाउनको निम्ति एक भएर जुटुन्। हामीलाई यो पनि भन्नु छ अपराध रहितको सुशासनसहितको समृद्ध राष्ट्र चाहिएको छ। हामीसँग तिन सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार। तिनै सरकारले प्रभावकारी काम गर्नुपर्छ र यो देशलाई बनाउनको निम्ति तपाईँ म र हामी सबैजना एक भएर जुट्नुपर्छ र गाउँ गाउँ बस्ती बस्तीबाट उठ्नुपर्छ। हामीले यो भनिरहँदाखेरि देशमा थुप्रै भ्रष्टाचारी छन्, देशमा थुप्रै समस्या छन्, जनताले दुःख पाइरहेका छन्। यतिसम्म कि मान्छे 100 रुपियाँमा बिक्छ, 100 रुपियाँको निम्ति एउटा सोझो साझो नेपाली जनतासँग घुस खान्छ। टेबुलमाथि नेपालको झन्डा राखेर टेबुल मुनिबाट गलत गर्नेहरू हो। तपाईँको हिसाब किताब पक्का नेपाली जनताले जोडी छाड्नेछन् र जोड्छन्। विज्ञान र प्रविधिले यति धेरै फड्को मारिरहँदाखेरि तपाईँ पनि सुरक्षित हुनुहुन्न जसले घुस खाँदै हुनुहुन्छ। दर्शक महानुभाव, आज हामी एउटा यस्तो स्टोरीसँग जोडिँदैछौँ। वर्षौँ भयो विदेशमा आफ्ना पसिना बेच्न जानुभयो, सस्तोमा महँगा पसिना बेच्नको लागि थुप्रै नेपाली युवा शक्तिहरू यति बेला विदेशमा पुग्नु भएको छ। पसिना बगाएर निकै श्रम गरेर आफ्नो परिवारलाई सुखी बनाउने रहर कसलाई हुँदैन? त्यही अभिलाषा मनभरि साँचेर थुप्रै नेपालीहरू यति बेला विदेशमा हुनुहुन्छ। विदेशमा गएर स्वदेशमा फर्किँदा कति हैरानी झेल्छन् र कति ठगिन्छन् नेपाली, जसको ज्वलन्त उदाहरण आज हामी प्रस्तुत गर्नको लागि उपस्थित भएका छौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 16 निवासी जुमबहादुर बिक 7 वर्ष अगाडि साउदीमा जानुभयो र अहिले पनि छुट्टी मनाउनलाई घरमा आउनुभयो। घरमा आइसके पछाडि जेठ 14 गते उहाँको फ्लाइट र श्रम गर्नको लागि श्रम कार्यालय पोखरामा जानुभयो, तर पोखरामा श्रम कार्यालय पोखरामा जाँदै गर्दा उहाँ ठगिनुभयो। ठगले 8500 रुपियाँ लिएर फरार भयो। हामी यही विषयसँग केन्द्रित भएर जोडिनको लागि प्रस्तुत भएका छौँ। यस्ता जुमबहादुर जस्तो कोही पनि ठगिनुहुन्न। सरकार भन्छ बिचौलिया छैनन् भनेर, तर बिचौलियाको बिगबिगी छ। तिनै बिचौलियाले आज ठगेर जुमबहादुर ठगिनु भएको छ। तिनै बिचौलियाले ठगेर जुमबहादुर जस्ता धेरै मान्छे ठगिएका हुन सक्छन्। सरकार, तपाईँको नजर त्यतातर्फ पनि जाओस्। आज हामी यही स्टोरीसँग जोडिएर प्रस्तुत भएका छौँ। कार्यक्रम हामीलाई भन्नु छ। मुलुक सङ्घीय संरचनामा गइसकेपछि केन्द्रमा हुँदै आएका कतिपय महत्त्वपूर्ण कामहरू स्थानीय स्तरमा हुन थालेका छन्। त्यसै अनुरूप केही समय अघि मात्रै वैदेशिक रोजगारीमा जाँदा गरिने महत्त्वपूर्ण श्रम सम्झौता गण्डकी प्रदेश राजधानी पोखरामै हुन थालेको छ, तर यस कार्यालयमा पनि बिचौलियाहरूको चलखेल भने सुरु भइसकेको छ। पोखरा महानगरपालिका वडा नम्बर 16 का जुमबहादुर बिक विगत 7 वर्षदेखि साउदी बस्दै आएका छन्। चैत्र 17 गते केही समयका लागि घरविदामा आएका उनी ज्येष्ठ 14 गते पुनः साउदी फर्कँदा अनिवार्य रूपमा श्रम सम्झौता गरिनुपर्ने हुँदा वैशाख 15 गते आइतबार श्रम कार्यालय पोखरा पुगे, तर उनी श्रम गर्न जाँदा बिचौलियाबाट 8500 ठगिन पुगेका छन्। यस विषयमा थप जानकारी लिन खोज्दा शङ्कास्पद 2 जना व्यक्तिलाई नियन्त्रणमा लिई आवश्यक छानबिन भइरहेको वडा प्रहरी कार्यालय बैदामका डिएसपी कोमल शाहले जानकारी दिएका छन्।
सामान्य काम लिँदा पनि सोझा जनता ठगिनुपर्ने हाम्रो नियति जस्तै बनेको छ। तर यहाँ जुम्बहादुर ठगिएका मात्रै छैनन्, उनको काम पनि कृत्य गरी नक्कली भएको छ। अझै पनि दिन दहाडै जनता ठगिने प्रवृत्ति कहिलेसम्म रहने? पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हामी निरन्तर रूपमा तपाईँसँग जोडिरहेका छौँ। थुप्रै नेपाली सस्तोमा महँगा पसिना बेच्नको लागि अर्काको देशमा पुगिरहेका छन् र अर्काको देशमा त्यति सजिलो छैन उनीहरूलाई मेहनत गर्नको लागि। त छुट्टी मनाउन स्वदेशमा आउँदै गर्दाखेरि कति ठगिएका हुन्छन् ती नेपाली दाजुभाइ दिदीबहिनीहरू। त्यस अर्थले गर्दा यी ठगहरूलाई कानुनी कठघरामा उभ्याउनुपर्छ। प्रसङ्ग, पोखरा महानगरपालिका वार्ड नम्बर 16 निवासी जुम्बहादुर बिक विगत 7 वर्षदेखि साउदी अरबमा बस्दै आउनुभएको छ। अहिले चैत्र 17 गते उहाँ छुट्टी मनाउनको लागि घरमा आउनुभयो। जेठ 14 गते उहाँ फेरि फर्कदै हुनुहुन्छ। श्रम गर्नको लागि वैशाख 15 गते उहाँ पोखरामा जाँदै हुनुहुन्थ्यो। जाँदै गर्दाखेरि गेटमै पुग्ने बेलामा एकजना ठगले बोलायो। त्यस पछाडि यो नक्कली फारम रेडी गरेर 8500 एउटा सोझो मान्छेसँग लिएर भएको छ। कसरी ठगिनु भयो उहाँ कुराकानी गर्छु। नमस्ते। नमस्ते। हजुरको नाम? जुम्बहादुर बिका। हजुरको घर चाहिँ कहाँ? मेरो घर बाटुले चौर वार्ड नम्बर 16 पोखरा महानगरपालिका वार्ड नम्बर 16 बाटुले चौर। बाटुले चौर। अनि 7 वर्षदेखि साउदी बस्दै आउनु भएको छ हो? हजुर। हो। कति समय भयो घर आउनुभएको? घर आएको त 7 वर्ष रहेछौँ, 3 चोटि आइयो। अहिले चाहिँ 17 गते आएको छुट्टी। अनि तपाईँ ठगिनु भएको हो? अब खै ठगियो त भन्नुपर्छ, अनि अब के गर्ने? अब कति पैसा दिनुभयो? 8500। ती ठगको हुलिया कस्तो छ? अब ठगको हुलिया त खै अब फोटो देख्दा चाहिँ थाहा हुन्छ, होइन? अब फोटो छैन, अब ठगेर चाहिँ गइहाल्यो, होइन? अब फोटो देख्न पाए त ठगको हुलिया त अब गोरो गोरो छ केटा, होइन? कपाल चाहिँ अलिक यस्तो यस्तो चाहिँ फर्काएको छ। ओके, तपाईँ कसरी ठगिनु भयो सर र भनिदिनुहोस् न। अब शरम बनाउनको लागि आएको, होइन? आउँदाखेरिमा चाहिँ गेटमा आइयो। गेटमा आउँदाखेरि चाहिँ अब हामीलाई त यता सटरतिर चाहिँ अब पुरा चाहिँ लेखन दासहरू छन्, यताउति छन् भन्ने थाहा भएन। आउने बित्तिकै चाहिँ त्यो भाइ चाहिँ त्यो तिनजना चाहिँ ठग ठग र तिनजना चाहिँ त्यसरी बसिरहेको थियो। अनि बस्दाखेरि त्यो ठग चाहिँ फोनमा बात गरिरहेको थियो ठग चाहिँ, अनि मैले चाहिँ अब त्यो दुईजना भाइहरू यता अलिक परै बसिरहेको थियो, दुईजना भाइहरूलाई यहाँ श्रम विभाग मन्त्रालय कतातिर पर्छ भनेर सोद्धाखेरि त्यो ठगले चाहिँ यसरी चाहिँ पक्राउ पक्राउ भनेर भन्दै गऱ्यो, होइन? फोन गर्दा गर्दै बोल्दा बोल्दै अनि त्यसले चाहिँ फोन बोल्दा बोल्दै अरूलाई दियो, अरू दुईजना साथीहरूलाई दिएर अनि मलाई चाहिँ यता बोलायो। बोलाएर चाहिँ अनि ल तपाईँ के कामको लागि आउनुभएको भनेर भन्यो। भन्दाखेरि मैले चाहिँ म शरम बनाउनुको लागि आएको भने ल ठिक छ, तपाईँको पासपोर्ट हो अनि भिसाको फोटो पेपर सबै ल्याउनु भनेर चाहिँ मलाई ल्याएर चाहिँ के अरे डिजिटल फोटो स्टुडियोमा चाहिँ लग्यो। यो यहाँभन्दा बाहिर बाहिर गेटनिर भनौँ न, अनि लग्यो र अनि पासपोर्टको फोटोकपी बनायो अनि भिसाको फोटोकपी बनायो अनि सबै 4-5 वटा फोटोकपी बनाएर अनि मलाई चाहिँ तपाईँ यहीँ बसिराख्नु, म चाहिँ अरू पेपरहरू चाहिँ फाइल बनाएर आउँछु, सबै जम्मा गरेर आउँछु, यहीँ बसिराख्नु तपाईँ भनेर भन्यो। अनि म बसिरहेको थिएँ है, अनि ऊ चाहिँ केही आधा घन्टा केही 40-45 मिनटभित्रमा ऊ आइपुग्यो। अनि ऊ आइपुग्दा अनि पासपोर्ट र यो पुरा कागजपत्रको फर्म सहित उसले लिएर आयो, होइन? लिएर आउँदा अनि लिएर आयो अनि भन्यो कि 8500 रुपियाँ दिनु दाइ, तपाईँको काम सबै भइसक्यो भनेर भन्यो, होइन? अनि यो यही हो फर्म? यही हो फर्म। तपाईँको यसमा सक्कली भनेको त यो पासपोर्ट मात्रै छ, अरू सबै नक्कली छ जस्तो यहाँ तपाईँलाई म देखाउँ है। एक्चुअली म तपाईँलाई देखाउँ, यो फर्म अनुसार तपाईँको यो लाइफ इन्सुरेन्सको छ नि, यो लाइफ इन्सुरेन्सको यो तपाईँको नाम छैन, अर्कै कसैले भरेको, यो फेक छ, नक्कली छ। हेर्नु त यो खै अब यो त नक्कली हो कि सक्कली हो, मैले त त्यति ध्यान पनि राखेँ। अर्काको भरेको छ, तल नाम पनि त तपाईँको यो होइन नि त, हेर्नु त नाम अर्कैको छ, यहाँ अर्कैले सिग्नेचर गरेको छ। अनि सिग्नेचर त मलाई गर्नै दिएन त्यसले त,
अनि मलाई त अब पुरा यो पेपर लिएर दियो, पासपोर्ट जम्मा गर्यो, अनि भन्छ है गेटकै आडमा चाहिँ 8500 भयो अङ्कल नदिनुहोस् गेटमै भन्यो 8500 है भन्यो भन्यो 8500 दिनु तपाईँको काम बनिसक्यो अब तपाईँ सिधा उहाँ जानुहोस् गएर चाहिँ यो बुझाउनुहोस् अनि शरम बनाएर घर जानुहोस् भनेर भन्यो होइन भन्दाखेरि मैले चाहिँ अब अहिले म तल चाहिँ कहाँ यहाँ पैसा दिन्छु अहिले म तल पैसा दिँदैन उहाँ पुगेर मेरो काम बनिसकेपछि मात्रै बल्ल म पैसा दिन्छु भनेर भन्यो भन्दाखेरि अनि मैले चाहिँ अनि त्यसले भन्यो हुन्न अब के विश्वास गर्नु न मैले सबै तपाईँको सबै काम सम्पूर्ण काम पुरा गरिदिइसकेँ अब यो पुरा गरेपछि चाहिँ अब के भन्छ तपाईँ ढुक्क भएर जानुहोस् भनेर भन्यो मैले भने हुँदैन मैले भने हुँदैन अब तपाईँको चाहिँ म चाहिँ होइ गएर चाहिँ होइ गएर मात्र मेरो काम सफल भएपछि मात्र म पैसा दिन्छु भनेर भन्यो पैसा दिन्छु भनेर भन्यो अनि भनेपछि अनि अनि यहाँ आइयो यहाँ आएपछि चाहिँ त्यो पनि आयो होइन त्यो ठगमाएर पनि आयो आएर त्यही काउन्टरको झ्याल लिएर चाहिँ यहाँनिर चाहिँ चार पाँचजना चाहिँ साथीभाइहरू लाइन लगाएर बसिरहेको थियो श्रम कार्यालयको ऊ त्यो त्यहाँ त्यो उसमा हजुर चार पाँचजना साथीभाइहरू चाहिँ लाइन लगाएर बसिरहेको थियो यही फर्म बुझाउनलाई म भित्र फर्म बुझाउँछु बुझाएपछि मात्र मेरो काम पुरा भएपछि मात्र तिमीलाई पैसा दिएर पठाउँछु भनेर भन्यो भन्दाखेरि तपाईँ कस्तो विश्वास नगर्नु भएको भनेर मलाई चाहिँ त्यहाँबाट तारेर लग्यो त्यो पेपर छ नि त्यो तिन चारवटा पेपर टाँस्यो त्यहाँ पेपर लिएर चाहिँ त्यसले देखायो त्यसले देखाएपछि त्यहाँ 35 वर्षदेखि माथिको यति पैसा दिएपछि अनि चाहिँ ऊ गयो ऊ गएपछि मैले भित्र चाहिँ यो फर्म चाहिँ पेस गरेँ भित्र फर्म पेस गरेँ पेस गरेपछि सरहरूले भन्नुभयो तपाईँको यो पेपर चाहिँ त्यो कसले बनाएको त्यो मान्छे तुरुन्तै लिएर आउनु भनेर भन्यो भन्दाखेरि अनि अब खोज्न जाँदाखेरि त छैन हेर्नु यो यो मान्छे हो तपाईँलाई ठग्ने हजुर यही मान्छे हो यही मान्छे हो के नाम भनेको थियो तपाईँलाई यसले त खै नाम त मलाई भनेको थिएन त्यही त्यहाँ सटरको भाइहरूले चाहिँ भनेको उसैले 8500 एउटा सोझो मान्छेलाई यसरी ठगेर भागेको छ र उसले बनाएको यो फर्महरू पनि कतिपय कागज चाहिँ फेक रहेको छ होइन अरू अरूलाई पनि त ठग्न सक्छ यिनीहरूले यस्तो ठगहरूलाई छिटोभन्दा छिटो र चाँडोभन्दा चाँडो चाहिँ कारवाही चाहिँ गर्नुपर्छ यस्तो ठगहरूलाई अनि त्यही फोन बोल्दाबाट साथीलाई दियो अनि ऊ आएर हामीलाई उता कोठामा लग्यो ल तपाईँ कागज पत्र ल्याउनु भन्यो अनि कागज पत्र दियो फोटोकपी गऱ्यो अनि ल तपाईँ यहाँ बस्नु दुईवटा फोटो ल्याउनु दाइ भन्यो फोटो दियौँ तपाईँहरू यहीँ बस्दै गर्नु म त्यता गएर बनाएर ल्याउँछु भन्यो हामीले जान्छौँ नि भन्दाखेरि तपाईँहरू जानु पर्ला नि तपाईँहरू यहीँ बस्नु म एकैछिनमा गरेर आइहाल्छु भन्यो अनि ऊ कागज पत्र ल्याएर यता आयो अनि एकछिनमा उता फर्केर गयो त्यो अनि कागज पत्र दियो ल अब मलाई 8500 दिनु दाइ तपाईँको बिलै आउँछ भनेर भन्यो यता त लाग्ने थिएन त भाइ भन्दाखेरि लाग्छ दाइ 8500 हो अहिले बढेको छ भनेर भन्यो अनि लतै नि भनेर आमालाई यहीँ पैसा दिनु अब तपाईँ गरेर उता कागज बुझाउनु भनेर भन्नुभयो हामी यहाँ पैसा दिनौँ यहाँ बिच बाटोमा किन पैसा दिने हामी उहीँ गएर बुझाउँछौँ पैसा भनेर अनि भन्दाखेरि लतै नि भनेर हामी पनि आयौँ ऊ पनि आयो आउँदाखेरि अनि बुढा लाइनमा बस्नुभयो म यसो बाहिर बसेँ अनि लो कागज पैसा दिनु दाइ लो हामी जान्छौँ भन्दै थियो पछि त्यसो भन्दाखेरि पठाउनु नि भाइ पठाउनु भनेर बुढाले भन्नुभयो अनि पछि ल यहाँ पाउनु ल तपाईँलाई विश्वास लाग्दैन भने यहाँ पेपर हेर्नु ल यो पैसा मैले खाने होइन सरकारको दस्तुर हो ल हेर्नु भनेर अनि बुढालाई देखायो अनि लतै नि भनेर बुढाले 8500 पैसा गनिदियो हामी लाइनमै बस्यो बुढा भित्र कागज दिँदाखेरि एकछिनपछि उस गरेँ ल यो कागज पत्र बने होइन कहाँ गरेको को हो ल यो मान्छे यहाँ तुरन्त ल्याउनुपर्छ भित्रबाट त्यसो भन्नुभयो अनि त्यसो भनेर पैसा हामी खोज्न जाँदाखेरि कतै पनि छैन के गर्नु नमस्ते नमस्ते हजुरको नाम रविता हो तपाईँको व्यवसाय छ हो यहाँ व्यवसाय छ श्रम गर्नलाई कति लाग्छ तपाईँको श्रम गर्नलाई उमेर अनुसार लाग्छ अब 35 भन्दा माथि 50 5330 इन्सुरेन्स भयो 1500 राजस्व लाग्छ त्यो कारलाई पनि लाग्ने पैसा हो अलिक अगाडि त्यो कारलाई लाग्ने पैसा हो तपाईँको अनि अरू चाहिँ अब तपाईँको फन्डसम्म भरेको 300 रुपियाँ छ अहिले जसले उहाँसँगबाट पैसा ठगेर लगे नि 8500 त्यत्रो नलाग्ने पनि रहेछ पैसा ठगेर पनि लगेका रहेछन् तिनलाई चिन्नुहुन्छ तिनलाई त मैले अब यतितिर देखिरहेको हो के नाम हो तिनको सन्तोष भन्छ त्यो सन्तोषै हो त्यसको नाम सन्तोष के सन्तोष त्यही फेसबुकमा होला त सन्तोष सुनवार हो कि सुनाम सुनाम ओके तिनको छ यहाँ सटर छैन सटर तिनी बिचौलिया हुन् बिचौलिया हुन्
बिचौलिया त्यस्ता बिचौलिया कति छन् यहाँ बिचौलिया त तपाईको कति 50-60 जना थियो अब सबै हामीले अब यहाँनिर अब प्रशासनतिर धेरै पेल्ने भयो अब सरकारी कर्मचारीहरूलाई तान्दिने रोडमै बसमा अब मान्छेहरू आएर हुन्छ यता हो यता तछाड मछाड गर्ने भयो यो अति नै भयो भनेर अनि हामीले एउटा युनियन खडा गरेको छौँ छन चाहिँ 50-60 जना बिचौलिया छन् अँ छ सर खुल्याम हिँड्छन् खुल्याम हिँड्छ अब यो आज आज त छैन सर सबै आज हामीले सिस्टम बनाइदिएपछि हटाइदिइसक्यो सर अनि यस्तो चाहिँ हामी गेटमै कडा गर्नुपर्छ क्या गेटमै चाहिँ यो कहाँ के काम लाग्यो गेटमै हुनुपर्छ एकजना त राम्रो गेटमै हुनुपर्छ तपाईँ कहाँ दिनुभएको पैसा अब यहाँ 4-5 जना लाइन थियो होइन 4-5 जनाको लाइन थियो यहाँनिर अनि उसले भन्यो कि अब पैसा दिनु तपाईँको काम भइसकेको छ भनेर भन्यो होइन भन्दाखेरि अनि मलाई चाहिँ मलाई यस्तो तारेर लगाएर चाहिँ यहाँ देखायो कि यहाँनिर देखायो अब यो 38-35 वर्षको चाहिँ 1000 अनि 50 वर्षको चाहिँ 1000 यसरी देखायो देखाएपछि अब मैले चाहिँ होला नि त भनेर चाहिँ अब यहीँनिर चाहिँ पैसा बुझाएको त्यसलाई यहीँ बुझाउनु पर्छ त्यसको अनुहार यसरी थियो म चाहिँ यसरी बुझाएको कता फर्किएको थियो त्यो चाहिँ यसरी नै भाइ जसरी नै फर्किएको थियो त म चाहिँ यसरी फर्किएको थिएँ यहीँ दिनुभयो कति दिनुभयो 8500 क्यामेरा त छ दर्शक महानुभाव श्रम कार्यालयको प्राङ्गण जिल्ला समन्वयन समितिको प्राङ्गणबाट यसरी एक सोझो जो वैदेशिक रोजगारको लागि विदेशमा निकै वर्ष बसेर आउनुभयो उहाँ चाहिँ यसरी ठगिनु भएको छ र हामी आइपुगेका छौँ जिल्ला समन्वयन समितिका प्रमुख बैनबहादुर छेत्री अधिकारी उहाँलाई भेट्न उहाँकै कार्यालयमा यसरी खुल्याम बिचौलिया छिरेर जुम्बहादुर विक ठगिनु भएको छ नमस्ते नमस्कार अचम्म भयो तपाईँको कार्यालयमा फेवा टेलिभिजन आइदिनु भयो तपाईँहरू निगरानी गरिदिनु भयो यसको लागि धन्यवाद पनि दिन चाहन्छु कार्यालयको हिसाबले जिल्ला समन्वय समितिको प्राङ्गणभित्र भयो अब जुन घटना भयो तपाईँले भन्नुभएको छ त्यो घटनाप्रति म अत्यन्त खेद व्यक्त गर्न चाहन्छु एकदमै नमिठो फिलिङ मलाई भएको छ हुन त श्रम कार्यालय छुट्टै कार्यालय हो नेपाल सरकारको श्रम मन्त्रालय अन्तर्गतको हो हामी अब सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिल्ला समन्वय समिति पर्छ र श्रम कार्यालय यहाँ राख्नका लागि मेरो जोड पनि हो मेरो मेहनत पनि हो वैदेशिक रोजगारमा जाने युवाहरूले दुःख नपाउन् काठमाडौँ जान नपरोस् पोखराबाटै यो गण्डकी प्रदेशको काम होस् त्यो राख्नका लागि कहाँ राख्ने अफिस भन्दाखेरि अहिले मुख्यमन्त्रीको सचिवालय भएको कार्यालय भएको ठाउँ चाहिँ श्रम कार्यालयको र सिप विकास कार्यालयको भवन हो त्यो भवनमा मुख्यमन्त्रीको सचिवालय बसिसकेपछि मन्त्रालय बसिसकेपछि अब त्यो श्रम कार्यालय कहाँ राख्ने भन्दाखेरि जिल्ला विकास समिति तत्कालीन अहिले जिल्ला समन्वय समितिमा राख्नको लागि अनुरोध आयो मैले सहर्ष त्यसलाई स्वीकारेँ किनभने यो प्रत्यक्ष जनतालाई लाभ पुग्ने कुरो हो फाइदा पुग्ने कुरो हो त्यो भएर मेरो प्राङ्गणमा अथवा हाम्रो जिल्ला समन्वय समितिको यो हाताभित्र राख्न उचित हुन्छ भनेर हामीले राखेका हौँ जुन घटना घट्यो त्यो घटनाप्रति मैले अघि नै भने दुखित छु म त्यो बारेमा के भएको हो जिल्ला समन्वय समिति भनेको सबै कार्यालयहरूको अनुगमन समन्वय गर्ने पनि कार्यालय भएको हुनाले जुन तपाईँले त्यो कुरो इन्डिकेट गर्नुभएको छ त्यो बारेमा मेरो गहिरो अध्ययन अनुसन्धान हुनेछ ओके जो पीडित हुनुहुन्छ जो वैदेशिक रोजगारमा 7 वर्ष बस्नुभयो फेरि छुट्टी मनाएर फर्किन लाग्दै गर्दाखेरि श्रम गर्न आउनु भएको थियो उहाँ दाइ होइन हजुर सर नमस्ते अब तपाईँलाई के भन्न मन लाग्छ अब मैले त के भन्ने सर हेर्नुहोस् अब यस्तो यस्तो ठग मारे चाहिँ अब ठगिहालेँ हेर्नुहोस् होइन अब यसमा चाहिँ अब यहाँ सरहरूको चाहिँ यसो चाहिँ अब क्यामेरा स्यामेरा राखेर चाहिँ यसो चारैतिर क्यामेरा राखेर होइन अब एकदम राम्रो चाहिँ सुरक्षा होस् चारैतिर क्यामेरा राखेर अब ठगमारहरू चाहिँ ठग्ने बित्तिकै चाहिँ एकदम छिटो चाहिँ क्यामेराले चाहिँ क्याच गर्न सकोस् होइन अब यति भन्दै चाहिँ ओके बैनबहादुर सर सिसी क्यामेरा पनि राख्नु भएको रहेछ फुटेज हेर्न पाइन्छ यसो सर अब सिसी क्यामेरा चाहिँ पहिला थियो अहिले अहिले जिल्ला समन्वय समितिको हालत के छ भने तपाईँहरू मिडियाकर्मीहरूलाई पनि थाहा छ हामीसँग भएको कोष पनि हामीले चलाउन पाएको छैनौँ हाम्रो कोष बन्द छ
हामीले जति आन्तरिक आम्दानी गर्छौँ त्यो आम्दानीले पनि हाम्रो मर्मत कार्य पनि हामी गर्न पाउँदैनौँ। त्यो भएर त्यो सिसी क्यामेरालाई अपग्रेड अथवा भनौँ त्यसलाई सुचारु गर्नको लागि हाम्रो स्रोतको अभावको कारणले हामीले सकेका छैनौँ। तर यो घटनाले पाठ सिकायो। अब श्रमले व्यवस्था गर्ने हो कि उसले सक्दैन भने हामी माथि मन्त्रालयमा कुरा गरेर भने पनि त्यो क्यामेरालाई अब अपडेट गर्ने काम हामी गर्छौँ। ए अहिले चाहिँ सोको लागि मात्रै छ त्यो क्यामेरा? यसो सोको लागि होइन सर, हिजो जिबिसको फ्लो के हुन्थ्यो कति काम हुन्थ्यो नि तपाईँहरूलाई थाहा छ होइन। अहिले जिल्ला समन्वय समितिमा त्यो खालको कर्मचारीको सङ्ख्या पनि छैन, त्यो खालको फेरि यहाँ सम्झौता हुने भन्नु होइन काम हुने त्यो काम पनि हुँदैन, मात्र अनुगमनको काम, त्यो पनि फिल्डमा हुने काम हो। त्यसो भएको हुनाले फिल्डमै हामी बढी केन्द्रित हुन्छौँ। कार्यालय व्यवस्थापनको लागि त्यसलाई अगाडि बढाउनको लागि हामीसँग स्रोत अभावको भएको हुनाले त्यो नगरेका हो, त्यो बिग्रिएको छ, हामी त्यसलाई मर्मत गरेर अब चलाउनुपर्छ भन्ने मान्यतामा यो घटनाले पनि हामीलाई त्यो गर्यो। तर त्यो नितान्त त्यो जुन घटना भएको छ त्यो फेरि जिल्ला समन्वय समिति अन्तर्गतको कार्यालय होइन, यो बुझिदिनु पऱ्यो तपाईँहरूले। तर त्यो भनेर म फेरि फुत्किने ठाउँमा म छैन, म फुत्किनुपर्छ भन्ने मान्यता पनि राख्दिनँ। माथिल्लो तलमा तपाईँ बस्नुहुन्छ, तल्लो तलमा त्यो जिम्मेवारीका हिसाबले भनौँ न एउटा जनप्रतिनिधिको हिसाबले अनि जिल्ला समन्वय समितिको प्रमुखको नाताले जुन घटना भयो त्यो घटनाको बारेमा दुखित हुँदै त्यसलाई अनुसन्धान गर्नुपर्छ र जसले त्यस्तो गरेका छ गरेको मान्छेलाई कारवाहीको दायरामा ल्याउनुपर्छ र चनाखो हुनुपर्छ भन्ने कुरामा म तपाईँको के पहल रहन्छ? पहिलो कुरो त अब कार्यालय मैले अब यो बारेमा थोरै कुरा म जोड्न चाहन्छु। यो कार्यालय यहाँ ल्याइरहँदाखेरि दुईवटा कुराहरू यो श्रमसँग जोडिने रहेछन्, एउटा चाहिँ ब्याङ्किङ कुरो हुँदो रहेछ, एउटा इन्सुरेन्सको कुरो हुँदो रहेछ। यी दुइटै कामको लागि बिचौलियाहरूले बाटोमा पैसा खाए, थोरै कामको लागि हजारौँ रुपियाँ खर्च गर्न पऱ्यो भनेर सब जब सेवा भनौँ न सेवाग्राहीहरूले भनिसकेपछि कुन हो त नि ब्याङ्क कुन हो भनिसकेपछि प्रभु ब्याङ्क भन्ने कुरो आयो, इन्सुरेन्सको पनि त्यो कुन कम्पनी भन्ने छ, बरु म यहाँ सटर दिन तयार छु ठाउँ दिन तयार छु त्यसका नाममा जनताहरू नठगिउन् भनेर तिनको पनि व्यवस्थापन मैले यहीँ गर्न लाएको छु, मैले यति पनि गरेका छु भनेपछि अब घटना घट्यो, घटना त दुखित मैले भइसकेँ भनिसकेँ होइन, घटना हुनु हुँदैन्थ्यो। बिचौलियाहरूको त अझ बिगबिगी थियो, हामीले कन्ट्रोल गरेको सिडिओ साहब हामी समन्वय गरेर कन्ट्रोल गरे, अब अझै पनि बिगबिगी रहेछ देखियो, पुरै निमिट्यान्न भारिन्छ भन्नु पऱ्यो, बनाउने होइन यसमा त क्वेसनै। अब हजुरले भन्ने ठाउँ भयो तर यसको उत्तर भनेको होइन भन्ने ठाउँै छैन, गर्ने नि हो नि, हामीले गर्ने जिम्मेवारी नै हो हाम्रो, त्यसमा हामी लाग्छौँ। धन्यवाद। हस् धन्यवाद। दर्शकबिन, तपाईँ फेयर टेलिभिजन हेरिरहनु भएको छ, हामी निरन्तर रूपमा जोडिरहेका छौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 16 निवासी जुम्बहादुर विक आँखै अगाडि केही मिनटमै ठगिए, त्यो पनि श्रम कार्यालयको हाताभित्र, श्रम तथा रोजगार कार्यालयको हाताभित्र वैदेशिक रोजगारको लागि श्रम गर्न आएका जुम्बहादुर केही मिनटभित्रै ठगिए। यस्तो नि हुन्छ कहीँ, त्यस्ता ठगहरूलाई बिचौलियाहरूलाई कानुनी कठघरामा उभ्याउनु पर्छ कि पर्दैन, खास कुरा के रहेछ हामी बुझ्न खोजिरहेका छौँ। मसँग हुनुहुन्छ श्रम तथा रोजगार कार्यालय पोखराका निमित्त कार्यालय प्रमुख गणेश प्रसाद श्रेष्ठ। नमस्ते। नमस्ते, स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँको कार्यालय हाताभित्रै खुलेआम यसरी बिचौलियाले ठगिरहँदा के गर्नुभएको छ तपाईँहरूले? तपाईँले यो ठगी भएको कसरी थाहा पाउनु भयो? पीडित हामीसँगै हुनुहुन्छ, के भन्नुहुन्छ? तपाईँले बुझाउनु भएको 8,500? मैले बुझाएकै हो सर। त्यो मान्छे कहाँ छ? खै अब कहाँ भाग्यो, अब त्यो त कता फरार भयो के थाहा, अब त्यो त कहाँ छ, कहाँ बस्छ, कता बस्छ, कता भाग्यो, त्यो त केही थाहा छैन। बर 8,500 मैले बुझाएकै हो। मलाई प्रति प्रश्न गर्नुभयो, तपाईँहरूको त बाहिर सिसी क्यामेरा पनि देखिया छ, फुटेजमा हेरौँ न। हुन्छ सर, हाम्रो चाहिँ कार्यालयको सिसी क्यामेरा छैन, हामीसित बजेट आएको छैन, हामीले सिसी क्यामेरा राख्न सकेका छैनौँ। अहिले बर्खाको लागि भन्नु अर्को चाहिँ यो बनाएका छौँ, ट्रस्ट बनाएका छौँ, अब केही 4-5 दिनपछि यो बर्खाको लागि हामी यता सार्दैछौँ, त्यसपछि सिसी क्यामेराको कुरा चाहिँ माथि बजेट लेखेर पठाएछौँ, त्यस आएपछि सिसी क्यामेरा हामी राख्छौँ। त्यसो भए तपाईँको भाषामा चाहिँ के हो त यो, हामीले बिचौलियाले ठगे भन्यौँ, तपाईँको भाषामा चाहिँ के भन्छ यसलाई? म त्यसरी बिचौलियाले ठगेँ भनेर आफूले नरेकोसँग पुष्टि नभएसम्म भन्न सक्दिनँ। उहाँले जुन फर्म भर्ने ठाउँहरू छ, कुनै पसलहरू, उहाँ पसलमा जानुभएको हो कि होइन, र कस्तो मान्छेलाई फर्म भर्न दिनुभएको, उहाँले भरपाई लिनुभयो कि लिनु भएन, र मसँग पेस हुन आएको जुन कागज छ उहाँको एप्लिकेसन नै उहाँको नाममा छैन, उहाँको बिमा उहाँले ल्याएको फर्म उहाँको छैन, र उहाँले आफू उहाँ चाहिँ विदेश गएर आउनुभएको मान्छे,
उहाँले आफूले जे निवेदन बोकेर आउनु भएको छ उहाँले आफ्नो निवेदन पनि हेर्नु भएको छ र पैसा कलाइदिने भन्ने कुरा पनि थाहा पाउनु भएको छैन। अब रह्यो भित्र दिएको भन्ने कुरा, भित्र दिँदाखेरि हामीहरू लेखेका छैनौँ पैसा कसलाई दिनुभयो। अब यसरी बिचौलिया हुनु राम्रो चाहिँ होइन, म एउटा चाहिँ मान्छेको हिसाबले राम्रो होइन, मेरो अफिसको चाहिँ प्रतिष्ठाको हिसाबले पनि राम्रो मैले मानेको छैन। अब उहाँसँग यदि त्यस व्यक्तिको फोटो छ भने त्यस्तो खालको छ भने हामी ठगीमा उजुरी गरौँ हामी सहयोग गर्न सक्छौँ। ओके फोटो छ हुन्छ सहयोग गर्न सक्छौँ। ती व्यक्तिको नाम सन्तोष सुनाम भनेर भन्ने कुरा पनि बाहिर रहने साथीहरूले भनिसक्नु भएको छ। र अर्को कुरा मैले तपाईँलाई प्रश्न गरेँ, यो ठगी होइन भनेर तपाईँले भन्दै गर्दा मैले देखिनँ भनेर भन्दै गर्दाखेरि ठगी होइन भने जुन तपाईँको प्रश्न छ गलत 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 ठगी होइन होइन मेरो प्रश्न हाम्रो अगाडि भएको कारोबार होइन, मेरो अफिसको हिसाबले मैले जिम्मा लिनुपर्छ, हाम्रो अगाडि भएको कारोबार होइन। त्यो बाहिर कुन ठाउँ हो? बाहिर परिसर हो, त्यहाँ हाम्रो दृष्टि पुग्दैन किनभने हामी चार पाँच चारजना कर्मचारी छौँ, हामी काममा बिजी हुन्छौँ, हामी बाहिर हेरेर बसेका हुँदैन। यो गेटबाट भित्र छिरिसके पछाडि यो श्रमको हाता होइन? हाता हो, हामी काम गर्छौँ तर उहाँहरूले सानोतिनो जुन काम गर्नुहुन्छ कसैलाई पैसा दिनु त्यो हामी हेरेर बसेका हुन्छौँ किनभने ठिक हामी त सेवाहरूको काम छिटोभन्दा छिटो दिनलाई तत्पर रहेका हुन्छौँ। ठिक छ, आज हामीले अब यसको ठ्याक्कै प्रमाण हेर्नको लागि सरकारले सिसी क्यामेरा राख्छ अरू कार्यालयमा, यहाँ राखेको रहन्छ त्यही भएर पाएन हो। त्यो चाहिँ ठिक भन्नुभयो किनभने सिसी क्यामेरा राख्ने बजेट छैन, सिसी क्यामेरा राख्ने कुरो पनि भएको छ, हाम्रो चाहिँ यहाँ कर्मचारी बैठकमा त्यो कुरा नि उठेको छ, त्यसको लागि मैले बजेट पनि मागिहाल्छु। सर उहाँले लिएर आउनुभएको फर्म यही हो, मैले होइन उहाँले लिएर आउनुभएको फर्म यही हो भन्दै गर्दाखेरि यो फर्म सही छ कि गलत छ? यो फर्म मैले मेरो साथीहरूलाई होइन मेरो समग्र साथीहरूलाई मैले चेक गराउन लगाएँ, यसभन्दा अगाडि यो फर्म दर्ता भएर यहाँबाट एप्रुभ भएर लिइसकेको देखिन्छ। अरू कसैबाट? अरू कसै होइन, यहाँ नाम भएकोले लिएको अरू त्यही त नाम छ उहाँ होइन नि त, यो त मानौँ यहाँ चाहिँ विष्णु बहादुर थापाले लिइसक्नु भएको छ भने अर्को जुन यहाँ उहाँको चाहिँ अर्कै चाहिँ रिलायबल चाहिँ नेपाल लाइफ इन्सुरेन्सको जुन चाहिँ बिमा छ यो चाहिँ गोपाल सार्कीको छ, उहाँले पनि लिएर गइसक्नु भएको, साथीहरूले भर्खर हेर्नु तर उहाँको होइन, उहाँको चाहिँ होइन। अब उहाँले यो फर्म बोकेर हिँड्दै हुनुहुन्छ भने सबै तपाईँ जस्तै पढेको वा अरू जस्तै पढेको साक्षर हुन्छन् भनेर भन्ने चाहिँ होइन, होइन उहाँ निराक्षर पनि हुन सक्नुहुन्छ, यो नजान्न सक्नुहुन्छ होइन। अब यो फर्म उहाँले बोकेर हिँडिराख्नु भएको छ, यो फर्म बनाए बापत चाहिँ उसले 8500 लिएर गएको छ भनेर एकजनाले सोझो मान्छेले भनिराख्नु भएको छ होइन। यति हुँदा पनि तपाईँलाई प्रमाण चाहिँ कस्तो चाहिएको? अब मैले प्रमाण भने होइन अनुसन्धानको कुरा गरेँ किनभने म यसको न्यायकर्ता होइन, यसको न्यायकर्ता म होइन। उहाँ यदि निवेदन लिएर उजुर गर्न आउनुहुन्छ भने सम्बन्धित ठाउँमा जानलाई सहयोग गर्नलाई म सहयोग गर्छु, म न्यायकर्ता चाहिँ होइन। तपाईँ त भन्नुहुन्छ बिचौलिया छैनन् भनेर, तर बिचौलियाको बिगबिगी त हामीसँगै प्रमाण छ। तपाईँसँग प्रमाण होला पोखराको जुन कार्यालयमा कर्मचारीसँग कुनै पनि बिचौलिया जोडिएको छैन, जब कर्मचारीको कर्म हाम्रो चाहिँ जुन कार्यालयको हातभन्दा बाहिर के हुन्छ कसो हुन्छ त्यो चाहिँ यहाँभित्र थाहा हुने कुरो पनि हुँदैन। अब जुन व्यक्तिले उहाँसँगबाट 8500 पैसा लिएर जानुभयो नि ठ्याक्कै निश्चय गलत छ, त्यो ठ्याक्कै लाग्ने चाहिँ कति हो श्रमको? श्रमको उमेरअनुसार लाग्छ सर, होइन मैले श्रमको उमेरअनुसार लाग्छ, उहाँको उमेर सोध्नुपर्छ, त्यसपछि 1500 रुपियाँ उहाँको भलाइ कोषमा लाग्छ। ल ठिक छ, उमेरअनुसार चाहिँ श्रम गर्नलाई पैसा लाग्छ जुन कुरा चाहिँ मलाई बाहिर त्यो गोरमा सुन्नुहोस् न, विदेश जानको लागि पाउने उमेरभित्रै रहेछ भने अथवा के अरे जुन जति उमेर समूहकोले जान पाउँछ नि विदेश त्यो भित्रै रहेछ भने नि 8500 त नलाग्नु पर्ने हो। त्यो चाहिँ ठिक क्वेसन सोध्नुपर्छ। अब उहाँको म उमेरै सोध्छु, 50 काटेको छ भने 9970 रुपियाँ छ सर बिमाको मात्रै, अब उहाँको उमेर यकिन नभइकन म यो कुरा चाहिँ तपाईँ कति वर्ष हुनुभयो? म अहिले चाहिँ 46 वर्ष भइयो तर पासपोर्टमा चाहिँ 48 वर्ष छ। उहाँको 48 वर्ष छ भने 5330 रुपियाँ उहाँको बिमा लाग्छ र 1500 रुपियाँ उहाँको चाहिँ भलाइ कोषको लाग्छ। हाम्रो चाहिँ कार्यालयमा उहाँहरूले चाहिँ बाहिरबाट बुझाएर त्यो रेकर्ड हाम्रो अपटुडेट हुन्छ, त्यो बुझाएको हाम्रो रेकर्डमा भएपछि उहाँहरूको चाहिँ आफ्नो सर्भर ओपन हुन्छ, त्यो अनुसार हामी चाहिँ श्रम स्वीकृति दिने हो। हजुरको भाषामा मैले त सरस्वती उहाँको कुरा उहाँसँग इन्टरभ्यू लिँदाखेरि तिनले ठगे भन्छु होइन, तपाईँको भाषामा चाहिँ के भन्नुहुन्छ यो घटनालाई? यो घटना मैले तपाईँले भन्दा बढी ठगे भन्छु, किन तपाईँले भन्नु? म पनि भन्छु नि, म नागरिक होइन, त्यसो भए त हो त के त उठाएर दिने भए दिउँ बरु, तपाईँ हामी होइन भने कानुनमा पनि जाने भए त
कानुनमा जानु पर्यो, निवेदन लिनु पर्यो, निवेदन सम्बन्धी ठाउँमा जानु पर्यो, मान्छे खोजतलास गर्नु पर्यो। होइन ठगिएको हो, मन दुख्छ, त्यस्तो छ, तपाईँ हामी उठाएर बुझाइदिउँ, ओके, दुई चार सय पानी चाहिँ उठाउँ दिउँ। होइन यो ठिक छ, उहाँलाई त दिउँला, केही भएन, 8500 रुपियाँ दिउँला, तर यो प्रक्रिया त भोलिभोलि पनि दोहोरिरहन्छ नि त। तपाईँ त्यो कुरा रोक्नको लागि चाहिँ के प्रतिबद्धता जनाउनुहुन्छ? म चाहिँ उहाँले निवेदन लिएर आउनुहुन्छ भने कानुन बमोजिम चाहिँ जुन निकायमा पठाउनु पर्ने हो उहाँलाई पठाएर कानुन बमोजिम गर्न सहयोग गर्छु, गर्छु। आगामी दिनमा यस्ता घटना नहुन् र बिचौलियाको प्रवेश निषेधको लागि योभन्दा दुई दिन अगाडि नै मैले उहाँ फर्म भर्नेहरूलाई मैले भनिसकेका छु कि म ताजल बसेर आएको मान्छे हो, यहाँ चाहिँ यस्ता बिचौलिया हुन्छन्, बिचमा पासपोर्टले पनि जान सक्छ, तपाईँहरूको बेजेट होला, हेर्नुहोस् तपाईँहरूले बिचौलियाले कोहीले मान्छे ल्याएर तपाईँलाई पासपोर्ट दिने गराएको छ भने सावधान हुनुहोला, त्यसमा तपाईँहरूलाई फस्नु होला भनेको छु। तर यो मान्छे पनि टाढाको छ जस्तो मलाई लाग्दैन, तर अनुसन्धान गर्नु। आगामी दिनमा यस्ता घटना नदोरी हुन्, यो मात्रै घटना होइन, यो त एउटा चाहिँ अगुवा एउटा घटना जस्तो देखियो पोखरामा, घटना त अरू पनि घट्न सक्छन्, घटनाहरू पनि घट्न सक्छन्। मैले सुनिरहेको छु बाहिर चाहिँ चाहिनेभन्दा बढी पैसा लिइरहेको छ भन्ने सुनिरहेको छु, जुन कुरा मैले उपभोक्ता मतलब आज पनि गरेँ, मैले चाहिँ हाम्रो बेनबार सरलाई मैले आजै भने सर बाहिर लिइरहेछन्। योभन्दा अगाडिको अवस्था के थियो, यहाँ बिमा थिएन, ब्याङ्क थिएन, अब दुई दिन मात्रै भयो बिमा ब्याङ्क आइरहेछ, यो अवस्था पनि हाम्रो चाहिँ वैदेशिक रोजमा आउने सेवाकर्मीलाई दुःख पाउँछ बढी लिन्छ भने यो सही हुँदैन सर, यस्तै रहने हो र यहाँ बिचौलियाको चार्जले बढी हुने हो, त्यो त मेरो नाम बेचिन्छ, म पनि यहाँ चाहिँ यहाँबाट हिँडेर जानु पर्ने स्थिति पनि हुनसक्छ कि बिचौलिया यस्ता भए मेरो नाम धेरै बिकियो भने मलाई पनि अख्तियारले सम्हाउँछ, किनभने म पनि नबस्न सक्छु, सरोवर जान सक्छु या जाहिर छोरो जान सक्छु, मैले त्यही भनिदिएको छु। हस्, यो समय सम्वादको लागि धन्यवाद, थ्याङ्क यू सर। उहाँलाई न्याय दिलाउनको लागि तपाईँले पहल गर्छु, निश्चय गर्छु, किनभने म नि केही कानुन क्षेत्रमा बसेर आएको मान्छे हो, त्यो हुनाले उहाँले चाहिँ कहाँ पठाउनुपर्छ मलाई थाहा छ सर, धन्यवाद, म सहयोग गर्छु, थ्याङ्क यू सर, फेयरटेली पनि धन्यवाद, जुन कुरा चाहिँ प्रस्ताउन मलाई चाहिँ समय दिनुभयो र यसरी सम्वाद लिनुभयो त्यसको लागि तपाईँ दुवैजनालाई मुरुमी धन्यवाद र फेयरटेलीलाई म धन्यवाद दिन चाहन्छु। दर्शकबिन कार्यक्रम हेरिरहनु भएको छ, हामी नियमनकारी निकायसम्म पुग्यौँ र उहाँहरूको ढोका पनि ढकढक्यायौँ। जुम्बहादुर जस्ता कोही पनि नेपाली नठगिउन्, ठगहरूलाई कानुनअनुसार कानुनी कठघरामा उभ्याउनुपर्छ, कुनै पनि सरकारी कार्यालयमा बिचौलियाको बिगबिगी नहोस्, सरकारका नजर त्यहाँ जाउन्। कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद, क्यामेरा पर्सन समीर, त्यसै गरी दृश्य सम्पादन कक्षको सम्पूर्ण टिम र एमसिआरको टिमलाई पनि म धेरै धेरै धन्यवाद भन्छु। अपराधरहितको सुशासनसहितको समृद्ध राष्ट्र बनाउनको निम्ति तपाईँ म र हामी सबैजना एक भएर जुट्नुपर्छ र देश बनाउनको निम्ति भाषणमा मात्र होइन अब काम गरेर देखाउनुपर्छ। हामीसँग तीन सरकार छ, स्थानीय सरकार, केन्द्र सरकार र प्रदेश सरकार, सबै सरकारको ध्यान र नजर अनि पावर चाहिँ विकासतर्फ खर्चिनुपर्ने अवस्था आएको छ। जस्तो महानुभाव यस्ता ठगहरूबाट बस्नुहोला, सुरक्षित रहनुहोला र श्रम कार्यालय पोखरा, श्रम तथा रोजगार कार्यालय पोखरामा जुन ठगले ठगेर लिएर गए, आगामी दिनमा त्यसरी कुनै पनि युवाहरू नठगिउन्, कुनै पनि नेपालीहरू नठगिउन्। सबै सबैलाई धन्यवाद भन्छु, यति दिनसम्म हामीलाई हेरेर साथ दिनुभयो, जो जहाँ जस्तो अवस्थामा रहनु भएको छ सधैँभरि खुसी भइराख्नुहोस् र तपाईँको टोल छर छिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना वा त्यस्तो गतिविधि हुँदैछ भने हामीलाई जानकारी दिनुहोस्, हामी बनाउँछौँ समाचार र सम्प्रेषण गर्छौँ। स्वदेश तथा विदेशमा रहनुभएका सबै नेपाली मन कार्यक्रम कस्तो लाग्छ, रचनात्मक सुझाव सल्लाह र प्रतिक्रिया हामीलाई दिन सक्नुहुन्छ। हरेक पल पलमा सूचनाको सहयात्री भएर हामी अगाडि बढिरहँदा हामीलाई माया गरिदिनु हुने तपाईँ सबै सबैलाई धेरै धेरै धन्यवाद, यसै गरी साथ दिनुहोला। अपराधरहितको सुशासनसहितको समृद्ध राष्ट्र बनाउनको निम्ति सबैजना मिलौँ, बोलीमा मात्र होइन अब व्यवहारमा पनि लाग्नुपर्छ। जुम्बहादुर विक जस्तो कोही पनि नठगियोस् र बिचौलियाहरूको बिगबिगी हुँदै गर्दा सरकारका नजरहरू त्यहाँ जाउन्, हामीलाई यही भन्नु छ। यति बोल्छु र आजको श्रृङ्खलाबाट तपाईँको यात्राभरिको सहयात्री म हेमराज आज्ञा चाहन्छु, राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ थेवा टेलिभिजन हेर्दै गर्नुहोस्, नमस्कार।